Hey guys, this is Sandhya Subha and I'm here to thank you all to my subscribers for giving a love and bless to our channel. र तपाईँहरूको माया ब्लेसिङले नै हो यो हाम्रो च्यानल ग्रो गरेको है र हाम्रो 1000 सब्सक्राइबर पुग्न आँटेको छ र जति पनि हाम्रो प्रिभियस भिडियोमा सेयर्स लाइक्स तपाईँहरूले दिनुभएको छ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र जति पनि नयाँ सब्सक्राइबर्सहरू आउनुभएको छ उहाँहरूलाई पनि एकदमै वेलकम अनि थ्याङ्क यू सो मच फर बिङ अ पार्ट अफ आवर युट्युब च्यानल है र जति पनि यहाँनिर मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँलाई म हाम्रो नयाँ कभर भिडियो आउन गइरहेको छ डल्ली मेरी माया डल्ली जुन चाहिँ अहिले चलिरहेको सङ छ त्यसमा हामीले कभर भिडियो हामीले रेडी गरिसकेका छौँ र एडिटिङ प्रोसेसमा गइरहेछ है र त्यसको केही क्लिपहरू हामी यहाँनिर तपाईँहरूलाई देखाउनेछौँ थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो एन्ड होप तपाईँहरूलाई मन पऱ्यो होला र आशा छ तपाईँहरूले यसरी नै हाम्रो च्यानललाई माया अनि आशीर्वाद दिइरहने हुन्छ भनेर र थ्याङ्क यू सो मच बाई